तिने बेला ठुलो संख्यामा प्रहरी आएको छ दुर्गा पुसाईलाई अगाडिपट्टि प्रहरीहरू पुरै प्रहरीले घेराउ गरेको छ तपाईँलाई यति बेला चारैतिर प्रहरी देख्न सक्छौँ प्रहरीको ठुलो संख्या त्यति बेला दुर्गा पुसाईको गाडीलाई घेराउ गर्दै आइराखेको अवस्था छ दुर्गा पसाई बिरामी भेटेर फर्काउनु भएको छ निकै गाह्रो भयो नि दाइ किन यिनीहरूले खोज्यो एउटा धेरैजना साथीहरू पक्राउ परेका छन् यहाँबाट को को तपाईँसँगै आउनेहरू को को अरूको त हिसाबै छैन घाइतेलाई भेट्नका लागि दुर्गा पसाई यति बेला आइपुग्नु भएको छ इमर्जेन्सीमा उपचाररत बिरामीहरूलाई भेट्नका लागि सम्पूर्ण पत्रकार साथीहरू सबैले दाइ हेर्नु न यहाँ ठिक छ लघुवित्त र सहकारीले सुन्नुहोस् है केही छैन अनि यसरी चेलीबेटीहरू ल हेर्नुहोस् होइन होइन उहाँहरूको यस्तै छ पुलिसले कुटेको म के भन्छु भने उहाँहरूको लघुवित्त र सहकारीले गाउँमा घर पनि सकियो छोराछोरी पनि छैन श्रीमान पनि छैन आज उहाँहरू न्याय माग्न आउनुभएको काठमाडौँ उहाँहरूले अभियान चलाउनु भएको छ होइन अब उहाँहरूलाई यसरी चाहिँ नि गणतान्त्रिक सरकारले कुटेर यो स्थिति बनाएको छ आखिर उहाँहरूकै भोट लिएर यिनीहरू सरकारमा पुगेका उहाँहरूकै भोट लिएर सबै उपचार कतिजना हुनुहुन्छ पैँतालिसजना दाइ पैँतालिसजना घाइते के माग्न आएको भन्दाखेरि हाम्रो गाँस पनि सकियो एकछिन छोडिदिउँ न यहाँ फेरि फोटो खिच्नु पऱ्यो नि त साउन्ड चाहियो अलिकति उ नगर उहाँहरू न्याय माग्न आउनुभएको होइन तपाईँहरू न्याय गणतान्त्रिक सरकारले चुनावमा भोट पनि हालेको थियो सबै थोक गरेको थियो होइन कम्युनिस्ट सरकार भनेको यस्तै है साथी हो उहाँहरूको गाँस पनि छैन बाँस पनि छैन कपास पनि छैन अब कतिपल्ट भन्नु भन्दा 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 नि म त हैरान भइसकेँ त पिर्न गर्नु ल ल होइन उहाँहरूको उपचार हामीले नै जिम्मा लिएर गरिरहेछौँ म आफैले गरिरहेको छु सबैको गरिरहेछु घाइतेको अब सरकारको मुख हेर्नु थाल्यो भने सरकारले गर्दै गर्दै सरकारको काम त भात नै हो
लघुवित्त र सहकारी गाउँमा भनेको नि महिलाहरुलाई उद्यमी बनाउन गएको हैन आज कुन एउटा महिला उद्यमी भयो आज सबै सुकुम्बासी बनाएर आज यो हालत बनाएको छ हाम्रो केही छैन अनि सुन पनि खाने सुन पनि छैन हामीसँग सब गयो हाम्रो अनि कम्युनिस्ट सरकार भएको देशमा यही हुन्छ यही ठाउँमा म के भन्छु भने नि यही ठाउँमा आज मेरा हजुरबुवा केपी शर्मा ओलीजीको श्रीमती यसरी सुतेको थियो भने के हुन्छ राजाका हजुर हामी यही ठाउँमा नि सम्माननीय प्रधानमन्त्रीकी छोरी पुष्पकमल दाल प्रचण्ड ज्यूकी गंगा दाल सुतेको थियो भने उहाँले के सम्झिनुहुन्थ्यो म उहाँहरूलाई यो प्रश्न गर्छु र यथाशीघ्र उहाँहरूले यो मागको सम्बोधन गर्नु पर्यो हामी त जाँदै हो व्यवस्था परिवर्तन गर्न लाग्छ हामी त जबसम्म न्याय पाउँदैनम हामी त हिँड्दै हिँड्दैनम तर म र तयार छौँ हामी दुर्गा प्रसाईले उचालेर ल्याएको भन्छ हैन हैन मैले ल भन्नुस् दुर्गा प्रसाईले गर्दा हामी बाँच्न पाछौँ हामीलाई यो अभियानले बचाएको पनि छ हामी बाँच्न नि पाएको छ हामीले अरूलाई बचाएको पनि छ यो अभियान नभएको भए त हामी त 500 लाख मरिसक्ने मान्छे एकदम ज्यान दिन तयार एकदम त्यो ज्यान दिन तयार भएर त हामी लड्यौँ त आज कति पुलिसलाई र हामीले पनि त धक्कामुक्की गऱ्यौँ अब सक्दै नसकेपछि त के गर्ने अब यता अर्को सिरियस बिरामीहरू छ यो ग्रिन एरिया हो दर्शक ग्रिन ग्रिन एरियामा सामान्य घाउ चोटपटक लागेका बिरामीहरू छन् भने भित्रपट्टि रेड एरिया छ रेड एरियामा गम्भीर घाइते भएका बिरामीहरूको उपचार भइराखेको छ भित्र जान दिएको छैन तर यहाँ बाहिर भएकाहरूको अवस्था पनि निकै नै नाजुक छ उहाँहरूको पनि कसैको ढाड भाँचिएको छ कसैको हातमा चोट लागेको छ कसैको टाउकोमा चोट लागेको छ सबैको केमा चोट लाग्यो भोलि त आन्दोलनमा जान सक्नुहुन्न है तपाईँहरू त राति समयमा हस्पिटलमै दाइ हजुरको शुभ नाम विशाल मैनाली कहाँबाट आउनु भएको तपाईँ सर्लाईबाट हजुर आजको आन्दोलनमा के भयो तपाईँलाई खास म चाहिँ अब पुलिसले धेरै दमन गरिरहेको थिएँ मैले अरूलाई बचाउने क्रममा चाहिँ नि म बचाउनलाई गइरहेको थिएँ प्रशासनलाई मैले भनेको थिएँ हेर्नुहोस् तपाईँहरू लाठीचार्ज नगर्नुहोस् हामी शान्तिपूर्ण आन्दोलन गर्न आऊँ हामी कुनै दङ्गा फसाद गर्न आएको होइनौँ हामीलाई पीडित छौँ हामी धेरै पीडित छौँ हामीलाई सरकारले धेरै गर्नु न्याय दिनु पऱ्यो हामीलाई तपाईँहरू हामीलाई हस्तक्षेप नगर्नुहोस् भनेर भन्दाखेरि अनि एकछिन चुप लाएर बसेँ अनि हामीले चाहिँ नि कार्यक्रम शान्तिपूर्वक गर्न पाउनुपर्छ हाम्रो चाहिँ नि यत्रो मास हो नि त्यो मासलाई चाहिँ नि भगाएर कता कता पुऱ्याइदिनु भयो हामीले त कमसेकम ठाउँ दिनु पऱ्यो राम्रोसँगले हामीले बसेर उ गर्नु पऱ्यो भन्दाखेरि मासलाई चाहिँ छिन्न मिन्न गरेर भगाइदिए हजुर अनि भगाइदिइसकेपछि पछि मासले चाहिँ नि अब हामी माटोमा नबस्ने रोडमा बस्नु पऱ्यो भन्दाखेरि उनीहरूले प्रहरी दमन गरेर लाठीचार्ज गर्न थाले लाठीचार्ज गर्दाखेरि हाम्रो गुरु हुनुहुन्थ्यो गुरुले चाहिँ नि अनि अलिक तपाईँहरू पछाडि सर्नुहोस् भनेर भन्नुभयो गुरुलाई चाहिँ लाठी हानिहाल्यो अनि हान्दाखेरि हाम्रो गुरुलाई लाठी किन हान्नुभयो भनेर मैले चाहिँ पुलिसलाई चाहिँ धकल दिएँ हेर्नुहोस् तपाईँहरू लाठीचार्ज नगर्नुहोस् एउटा यस्तो धर्मगुरुहरूलाई लाठीचार्ज गर्नुहुन्छ लाठीचार्ज नगर्नुहोस् भन्दाखेरि यही हो भनेर मलाई चाहिँ तिनजनाले नना यस्तो गरी हाने कि मलाई
mau urna sogi na, an teh mati bodo lati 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 le ane, oleh saati ma cut lagi rasan, butai but le ane rasan, darma pasari cut lagi rasan, cuci ugar rasan, an tolak kuda fracture bagus, oleh kedai otdi ma cut lagi rasan, bondo rasan, dokter sambil oleh belka. Mana kecik topai ko saati ma butai but bazariyo, darma kamar tiro pule lati bazariyo, ane gora ma lati bazariyo, gora lagbag fracture ko awastama sa. Otdi ma thore cut lagi rasan, bondo rasan, amla nyai mot nyai magna lagu. यो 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 व्यवस्था देखि एकदम म उ भइसके हामी जस्तो युवाले देशमा गरेर खान पाएको छैनौ हजुर हामी चाहिँ हामी जस्तो युवाले गरेर खान नपाएछ हामीलाई खाने खाने बाटो गर्दिनु पर्यो सरकारले तपाईलाई त के भनेन मलाई त के भन्छ एता सर्दिनु पर्दैन कहाँ होला गर्छ र Lagu baru sah.